नमस्ते, यहाँहरु सबैजनालाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र नेपाल राष्ट्र बैंक सहायक द्वितीयको रिटन एक्जाम सेकेन्ड पेपर अन्तर्गतको इकोनोमिक्स टपिकको आज हामी यो भिडियोमा च्याप्टर नम्बर 8 मा रहेको छ फाइनान्शियल सेक्टर रिफर्मसँग रिलेटेड विषयवस्तुमा चाहिँ छलफल गर्नेछौं। सो आउनुहोस् वित्तीय क्षेत्र सुधारसँग सम्बन्धित सम्पूर्ण विषयवस्तुलाई आजको यो भिडियोमा हामी अध्ययन गर्नेछौं। अब चाहिँ फर्स्टमा चाहिँ हामी वित्तीय क्षेत्र सुधारका सम्बन्धमा चाहिँ रहेको छ। यो कार्यक्रमहरु कसरी लागू भयो, कुन चाहिँ के भइराछ भन्ने कुराको हामी हेर्नेछौं। यो चाहिँ वित्तीय क्षेत्र सुधारको कार्यक्रमहरु सुरुमा हेर्छौं है। फर्स्टमा चाहिँ अब फर्स्टमा चाहिँ जुन 2040 को दशक पछाडी है मुलुकले चाहिँ वित्तीय उदारीकरणको नीतिहरु अवलम्बन गरेको हुँदाखेरि निजी एवं संयुक्त लगानीका बैंक वित्तीय संस्थाहरूको संख्यात्मक उपस्थितिहरु बढ्दै गएको कारणले गर्दा पुराना बैंकहरुलाई पनि प्रतिस्पर्धी भएर अगाडि बढाउनु पर्ने आवश्यकता चाहिँ उत्पन्न भयो। अब यी कारणहरुले गर्दा वित्तीय क्षेत्रको समष्टिगत सुधारको आवश्यकताको महसुस भयो है। र अब वित्तीय क्षेत्र सुधार कार्यक्रमले चाहिँ वित्तीय संस्थाहरूको जुन समसामयिक मूल्याङ्कन अनुगमन सुधारका साथसाथै तिनमा चाहिँ परिमार्जन गरेर चाहिँ अन्तर्राष्ट्रिय मापदण्डको बनाएर कार्यदक्षता अनि उत्पादकता अभिवृद्धि गर्ने प्रक्रियालाई पनि जनाउने गर्छ भने अब मूलतः चाहिँ यो कार्यक्रम व्यवस्थापनको नियमित प्रक्रिया भित्रकै कार्यक्रम भए तापनि विगतमा चाहिँ अब विभिन्न बैंक तथा वित्तीय संस्थाहरूमा चाहिँ देखिएको विसंगतिहरूले गर्दा यसलाई चाहिँ विशेष महत्त्वको साथमा चाहिँ हेरिन थालेको छ। अब नेपालमा चाहिँ वित्तीय क्षेत्र सुधार कार्यक्रम वास्तवमा कहिलेदेखि स्टार्ट भयो त भन्दाखेरि 1980 देखि नै सुरु भएको हो है नेपालमा चाहिँ। र त्यस यताका कार्यक्रमहरु चाहिँ प्रभावकारी हुन नसक्नु चाहिँ विडम्बना हो। त्यस यता चाहिँ कार्यक्रमहरु प्रभावकारी चाहिँ हुन सकिरहेको छैन है। अब यस अन्तर्गत चाहिँ हामी यो FSTAP IDA को सहयोग भनेको चाहिँ FSTAP को फुल फर्म भनेको चाहिँ मैले यहाँ लेखेकी छु फाइनान्शियल सेक्टर टेक्निकल असिस्टेन्ट प्रोजेक्ट रहेको छ है यसको फुल फर्म चाहिँ। र IDA भनेको चाहिँ इन्टरनेशनल डेभलपमेन्ट एसोसिएसन को सहयोगमा है सन् 2003 देखि 2007 सम्ममा सञ्चालन गरिएको, जसको चाहिँ लागत चाहिँ के रहेको थियो त भन्दाखेरि DFID को ऋण सहयोगमा है 160 लाख अमेरिकी डलर 100 लाख अमेरिकी डलर अनुदान र 41 लाख अमेरिकी डलर चाहिँ सरकारी अनुदान रहेको थियो। र मुख्यतया चाहिँ के कुरामा जोड दिएको छ त यो अनुदानबाट चाहिँ भन्दाखेरि नेपाल राष्ट्र बैंकको रिइन्जिनियरिङ अनि दुई ठूला वाणिज्य बैंकको पुनर्संरचना अनि समग्र वित्तीय क्षेत्रको चाहिँ क्षमता अभिवृद्धिमा चाहिँ जोड दिएको छ मुख्य गरी। अब यो नेपाल राष्ट्र बैंकको रिइन्जिनियरिङमा चाहिँ जुन कर्मचारी सेवा विनियमहरू लागू गरिएको छ अनि निरन्तर मानव संसाधन विकासका लागि चाहिँ योजना तालिम विदेश सल्लाहकार त्यसैगरी वैदेशिक तालिमहरूको व्यवस्था अनि सूचना प्रविधि क्षमताको पुनर्संरचना आदि चाहिँ यो नेपाल राष्ट्र बैंकको रिइन्जिनियरिङ यो कुरामा चाहिँ जोड दिएको छ है। अर्को भनेको चाहिँ दुई ठूला वाणिज्य बैंकको पुनर्संरचना भनेको चाहिँ एउटा भनेको चाहिँ नेपाल बैंक लिमिटेड र अर्को भनेको चाहिँ राष्ट्रिय वाणिज्य बैंक। राष्ट्रिय वाणिज्य बैंक है दुई ठूला वाणिज्य बैंकको पुनर्संरचना। अब यो नेपाल बैंक लिमिटेड को चाहिँ के कुराहरुमा चाहिँ कसरी संरचना भएको छ भन्ने सम्बन्धमा थोरै चर्चा गरौँ। जुन 2059 साल श्रावण 6 गतेदेखि चाहिँ बैंक अफ इंग्ल्यान्ड लिमिटेड को चाहिँ ICC जुन कन्सल्टिङ को चाहिँ व्यवस्थापन समूहबाट व्यवस्थित गर्यो र हाल आफ्नै स्वतन्त्र व्यवस्थापन समूहबाट चाहिँ व्यवस्थित छ। यसमा चाहिँ 2060 असार मसान्तसम्ममा चाहिँ 9.83 अर्बले चाहिँ ऋणात्मक रहेकोमा चाहिँ हाल चाहिँ यो मुनाफा घाटाबाट चाहिँ क्रमशः नाफामा आउन थालेको छ।
त्यसैगरी लेखा परीक्षण हुन नसकिरहेकोबाट चाहिँ 55-56 मा चाहिँ पुरानो भइसकेको र क्रमशः अरु पनि हुँदै गएको यो चाहिँ नेपाल बैंक लिमिटेडको सम्बन्धमा भयो है। यसमा चाहिँ अब सञ्चालन प्रणाली अथवा आन्तरिक व्यवस्थापनहरु चाहिँ कर्जा नीति अथवा निर्देशिकाहरू भयो अनि एचआर प्लान भयो है। त्यसपछि स्ट्र्याटेजिक प्लानको तर्जुमा गरी लागू गरेको छ कर्जा अपलेखन विनियमावली भयो अनि कम्प्युटर प्रविधिहरूको विस्तारमा चाहिँ अब कम्प्युटराइजेसन एबीबीएस एटीएम एसेक्ट्रा भयो अनि निष्क्रिय कर्जाहरू चाहिँ जुन 2060 असार मसान्तसम्ममा चाहिँ 60.47% 60.47% रहेकोमा चाहिँ हाल उल्लेख्य मात्रामा कमी आएको छ। यो चाहिँ नेपाल बैंक लिमिटेडको सम्बन्धमा भयो है। अब राष्ट्रिय वाणिज्य बैंकको सम्बन्धमा चाहिँ जुन यसमा चाहिँ पुँजी कोषहरू 2060 असार मसान्तसम्ममा चाहिँ रु 22.39 ऋणात्मकबाट चाहिँ हाल उल्लेख्य मात्रामा चाहिँ कमी आइसकेको छ। अनि लेखा परीक्षणमा चाहिँ अब हाल नियमित भइरहेको छ। लेखा परीक्षणसँग सम्बन्धित विवरणहरू अध्यावधिक गरिएका त्रैमासिक रूपमा वित्तीय विवरणहरू समेत नियमित रूपमा चाहिँ प्रकाश हुन थालेको आन्तरिक लेखा परीक्षण पनि नियमित भइरहेको छ। त्यसैगरी मानव संसाधन विकास अथवा व्यवस्थापनमा चाहिँ बैंकले आवश्यक पर्ने जनशक्तिहरूको चाहिँ योजनाबद्ध विकास गरी जनशक्तिहरूलाई उपयुक्त स्तरमा ल्याउन चाहिँ मानव स्रोत सूचना पद्धति मानव स्रोत विकास पद्धति आदिलाई चाहिँ बनाएर लागू गरिएको छ। यो चाहिँ राष्ट्रिय वाणिज्य बैंकको सम्बन्धमा भयो। अब त्यसैगरी समग्र वित्तीय क्षेत्रको चाहिँ यो क्षमता अभिवृद्धिमा वित्तीय क्षेत्रको समग्र क्षमता अभिवृद्धिमा चाहिँ जुन नियमन निरीक्षण लगायत केन्द्रीय बैंकको भूमिका निर्वाह गर्न सक्ने गरी आधुनिक परिवेशहरूसँग चाहिँ मेल खाने अथवा बलियो केन्द्रीय बैंक सम्बन्धी ऐनहरूको चाहिँ आवश्यकता देखिएकोमा बैंक तथा वित्तीय संस्था सञ्चालन सम्बन्धी विद्यमान ऐनहरूलाई चाहिँ एकीकृत गरेर त्यस्ता समान प्रकृतिका संस्थाहरू सञ्चालन गर्नुपर्ने व्यवस्थाहरूलाई चाहिँ सरल बनाउने अनि वित्तीय क्षेत्रको कानुनी संरचनाहरूमा चाहिँ तयार गर्ने अथवा समग्र वित्तीय क्षेत्रको जुन क्षमता अभिवृद्धि सम्बन्धी कार्यक्रमहरूलाई चाहिँ निरन्तरता प्रदान गरिँदै आइरहेको छ है। अब त्यसपछि दोस्रो चरण चाहिँ सन् 2007 जुनदेखि 2009 अप्रिल 29 सम्मका लागि चाहिँ दोस्रो चरणको पहल गरिएको थियो। यो चाहिँ दोस्रो चरण भयो है। अब यो भनेको चाहिँ वित्तीय क्षेत्र सुधार कार्यक्रमको सम्बन्धमा पहिलो चरणमा र दोस्रो चरणको सम्बन्धमा भयो। अब यसपछि चाहिँ हामी वित्तीय क्षेत्र सुधार कार्यक्रमका प्रमुख उद्देश्य अथवा रणनीतिहरू के रहेको छ भनेर पढ्छौं। अब यस अन्तर्गत पहिलो नम्बरमा चाहिँ वित्तीय बैंकिङ कानुनहरूको पुनर्संरचना एवं सुधार गर्नु चाहिँ उद्देश्य र रणनीति रहेको छ है। अर्को भनेको चाहिँ बैंकिङ एवं वित्तीय प्रतिस्पर्धामा चाहिँ अभिवृद्धि गर्नु छ उद्देश्य र रणनीति भनेको। त्यसपछि लेखा एवं लेखा परीक्षण प्रणालीमा सुदृढीकरण गर्नु छ यो वित्तीय क्षेत्र सुधार कार्यक्रमको प्रमुख उद्देश्य र रणनीति भनेको। त्यसैगरी नेपाल राष्ट्र बैंकको निरीक्षण एवं सुपरिवेक्षण क्षमतालाई अभिवृद्धि गर्नु पनि रहेको छ है। अनि नेपाल बैंक लिमिटेड र राष्ट्रिय वाणिज्य बैंकको जुन व्यवस्थापनमा पनि सुधार गर्नु चाहिँ वित्तीय क्षेत्र सुधार कार्यक्रमको प्रमुख उद्देश्य र रणनीतिहरू रहेको छ। अब यसपछि सुधार कार्यक्रमका उपलब्धिहरू के रहेको छ त हामीले वित्तीय क्षेत्र सुधारका कार्यक्रमहरू त पहिलो चरण दोस्रो चरण कुन क्षेत्रमा के सुधार भयो भन्ने सम्बन्धमा छलफल गरिसकेका छौं। अब सुधार कार्यक्रम पछि चाहिँ के उपलब्धिहरू भयो त भन्ने सम्बन्धमा पनि चर्चा गरौँ। पहिलो नम्बरमा चाहिँ कर्मचारी संख्याको आकारलाई केही हदसम्म भए पनि व्यवस्थित गर्न सकिएको छ है। तर पनि अब कम तलब स्केल अनि तालिमहरूको अभाव आदि त्यसैगरी मोटिभेसनहरू चाहिँ हुन सकिरहेको चाहिँ छैन है सुधारको उपलब्धिमा। अर्को भनेको थपिएका बैंकहरूले नेपाल राष्ट्र बैंकको सुपरिवेक्षकीय भूमिका चाहिँ थप चुनौतीपूर्ण भएको छ किनकि थपिएको छ बैंकहरूले त्यस्तै गर्दा नेपाल राष्ट्र बैंकको जुन सुपरिवेक्षकीय भूमिका चाहिँ थप चुनौतीपूर्ण चाहिँ भइरहेको छ। अब यसमा चाहिँ सीएहरूको नियुक्ति त्यसपछि अनसाइट अथवा साइट म्यानुअल तयार गरिनु सकारात्मक छ। त्यस्तै नेपाल बैंक लिमिटेड अथवा राष्ट्रिय वाणिज्य बैंकको चाहिँ नियमित अनुगमन एवं मूल्याङ्कनहरू चाहिँ गरिँदै आएको छ है। त्यसैगरी वित्तीय सुधार कार्यक्रमले समग्र वित्तीय क्षेत्रको सक्षमतालाई अभिवृद्धि गर्ने कार्यलाई चाहिँ निरन्तरता दिँदै आएको छ यो सुधार कार्यक्रमको उपलब्धिमा।
अब यस अन्तर्गत चाहिँ नेपाल राष्ट्र बैंक ऐन 2058, त्यसपछि बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनि कर्जा सूचना विनियामले 2059 आदिको चाहिँ तर्जुमा र कार्यान्वयन गरिएको अनि ऋण असुली न्यायाधिकरणको स्थापना आदि जस्ता विभिन्न कार्यहरू चाहिँ भएको छ है। अब यी बाहेक चाहिँ पुँजीको आधारमा चाहिँ स्तर विभाजन पनि गरिएको छ। त्यसै गरी नेपाल राष्ट्र बैंकका जुन कार्यहरूलाई चाहिँ 4वटा कोर फङ्सन्समा चाहिँ विभाजन गरेर नियमन एवं सुपरिवेक्षण समूह, सहायक सेवा, मौद्रिक एवं विदेशी विनिमय व्यवस्थापन समूह एवं बैंकिङ व्यवस्थापन समूह गरेर चाहिँ नयाँ संगठनात्मक जुन संरचनामा चाहिँ लागू गरिएको छ। यो पनि सुधार कार्यक्रमको उपलब्धिहरू भयो। त्यसै गरी अब बैंकले अपनाएको अन्तर्राष्ट्रिय मापदण्डका जुन लेखा एवं लेखा प्रणालीहरूको चाहिँ अवलम्बन, जुन चाहिँ चार्टर्स अफ अकाउन्टेन्टको चाहिँ तयारी है, बाह्य लेखा परीक्षकलाई चाहिँ तालिम आदिले चाहिँ जुन बैंकको लेखा अथवा लेखा परीक्षण प्रणालीमा चाहिँ सुधार ल्याउनमा पनि सहयोग पुग्नका साथसाथै अब यसले चाहिँ बैंकका जुन काम कारबाहीहरूलाई पनि पारदर्शी बनाउनमा समेत चाहिँ मद्दत पुग्न जाने विश्वास चाहिँ रहेको छ है। यो चाहिँ भयो सुधार कार्यक्रमका उपलब्धिहरू। अब चाहिँ हामी वित्तीय क्षेत्र सुदृढीकरणको बारेमा हेर्छौँ है। यो चाहिँ आर्थिक वर्ष 2077-78 को मौद्रिक नीतिमा रहेको छ। यसलाई चाहिँ मैले यहाँ पीडीएफबाट तपाईलाई जानकारी गराइरहेकी छु। अब फर्स्टमा चाहिँ के छ भने बैंक तथा वित्तीय संस्थाहरूको जुन पुँजीको आधार दरिलो बनाए जोखिमहरू वहन गर्न सक्ने क्षमतालाई चाहिँ बलियो तुल्याउनको लागि चाहिँ वाणिज्य बैंक एक आपसमा चाहिँ गाभ्ने है, त्यसपछि गाभिने अथवा प्राप्ति प्रक्रियाहरूलाई चाहिँ थप प्रोत्साहित गरिनेछ है। त्यसै गरी 2078 असारसम्ममा चाहिँ वाणिज्य बैंकहरूले एक आपसमा गाभ्ने गाभिने नीतिगत व्यवस्थाहरू अनुरूप चाहिँ संयुक्त कारोबारहरू सञ्चालन गरेमा संयुक्त कारोबारहरू सुरु गरेको मितिबाट चाहिँ साबिकको सुविधाका लागि अतिरिक्त 2079 असारसम्मको लागि चाहिँ देहाय बमोजिमका थप सुविधाहरू चाहिँ प्रदान गरिनेछ। अब ती थप सुविधाहरू के रहेको छ भन्दाखेरि फर्स्टमा चाहिँ छ अनिवार्य नगद अनुपातमा 0.5% र वैधानिक तरलता अनुपातमा चाहिँ 1% बिन्दुले चाहिँ छुट दिइनेछ है। त्यसै गरी दोस्रोमा के छ भन्दाखेरि यस बैंकहरूबाट चाहिँ तोकिएको संस्थागत मुद्दती निक्षेप अनि सङ्कलन सीमामा 10% बिन्दुले चाहिँ थप गरिनेछ है। त्यसै गरी यस बैंकबाट जुन तोकिएको प्रति संस्था निक्षेप सङ्कलन सीमामा 5% बिन्दुले थप गरिनेछ अनि सञ्चालक समितिका जुन सदस्य र उच्च पदस्थ कर्मचारी पदबाट हटेको कम्तीमा 6 महिना व्यतीत नभइकन यस बैंकबाट चाहिँ इजाजत प्राप्त अन्य संस्थामा चाहिँ आबद्ध हुन नपाउने विद्यमान प्रावधान पनि लागू नहुने। त्यसै गरी यसका साथसाथै संस्थागत निक्षेपकर्ताहरूले चाहिँ बैंक अथवा निक्षेपकर्ताले राख्ने बैंक अनुसारको चाहिँ निक्षेपको सीमाहरू समायोजन गर्न सम्बन्धित संस्थाहरूले चाहिँ समन्वय गरिनेछ है। त्यसै गरी एउटै व्यक्ति समूहद्वारा प्रवर्धन भएका अथवा एका घर परिवार एवं जुन चाहिँ व्यावसायिक समूहको प्रत्यक्ष अथवा अप्रत्यक्ष स्वामित्व नियन्त्रणमा रहेका संस्थाहरू र व्यावसायिक सम्बन्धहरू स्थापित भएका बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ एक आपसमा गाभ्न गाभिने व्यवस्था पनि मिलाइनेछ। त्यसै गरी लघुवित्त व्यापारी संस्थाहरूको वित्तीय संस्थाहरूको है पुँजीको आधारहरू सुदृढ तुल्याउन एक आपसमा चाहिँ गाभ्ने गाभिने अथवा प्राप्ति प्रक्रियालाई पनि प्रोत्साहित गरिनेछ। त्यसै गरी वित्तीय क्षेत्रसँग चाहिँ सम्बन्धित कानुनहरूलाई चाहिँ आवश्यकता अनुसार समसामयिक बनाउनका लागि बैंकिङ कसुर ऐन 2064 विनिमय अधिकार पत्र ऐन 2034 को पनि संशोधन प्रस्ताव चाहिँ नेपाल सरकार समक्ष पेश गरिनेछ र यो चाहिँ भयो वित्तीय क्षेत्र सुदृढीकरण सम्बन्धमा। र यो सँगसँगै हामीले चाहिँ आजको यो भिडियोमा च्याप्टर नम्बर 8 को फाइनान्शियल सेक्टर रिफर्मसँग रिलेटेड विषयवस्तुमा चाहिँ डिस्कस गरिसकेका छौँ र आजको भिडियो यति नै। अर्को भिडियोमा चाहिँ अन्तिम टपिक हाम्रो रहेको छ वर्ल्ड बैंकको जुन चाहिँ रोलहरू रहेको छ है, एडीबी को, त्यसपछि एआईबी को अनि आईएमएफ को चाहिँ इकोनोमिक डेभलपमेन्ट अफ नेपाल के रोल रहेको छ भन्ने सम्बन्धमा चाहिँ म भिडियो लिएर उपस्थित हुनेछु, जुन चाहिँ हाम्रो इकोनोमिक टपिकको चाहिँ अन्तिम च्याप्टर रहनेछ। यो चाहिँ सेकेन्ड लास्ट है। र यो जानकारी गराउँदै तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद र आजको भिडियो यति नै भन्दै तपाईबाट चाहिँ म बिदा हुन्छु। हवस् त, नमस्ते।